हामी आज यहाँ भिक्टोरिया फल्स घुम्न आइरहेका छौँ। हाम्रो 11 जनाको नेपालीको ग्रुप छ, जाम्बिया, यो जाम्बिया कन्ट्रीको भिक्टोरिया फल्स स्टार्टिङ पोइन्ट हो, स्टार्टिङ हो। यहाँबाट देख्न सक्नुहुन्छ एकदम यो एडभेन्चर फल्स चाहिँ यहाँ छ, र योभन्दा धेरै राम्रो चाहिँ उता देख्न सकिन्छ। यो हो भिक्टोरिया फल्स, र यहाँबाट पानी आइरहेको छ, साँच्चै राम्रो छ है। ज्योति, अनि भिक्टोरिया फल्स कस्तो लाग्यो तिमीलाई? भेरी नाइस एन्ड भेरी ब्युटिफुल। हो, इन्जोय गरिरहेको छ? प्रेम कस्तो लाग्यो? एकदम खुसी लागिरहेको छ। अब मेन ठाउँमा अझै पुगेको छैन, र अफ्रिका आउनेहरूले चाहिँ यो भिक्टोरिया फल्स घुम्न चाहिँ मिस गर्नु नहुने ठाउँ चाहिँ एउटा चाहिँ यो भिक्टोरिया फल्स पनि अफ्रिकाको एउटा प्राइड अफ अफ्रिका हो भन्न हामी सबको यो देखेका थियौँ। यो भिक्टोरिया फल्स जिम्बाब्वे र जाम्बियाको बोर्डरमा रहेको छ। राजधानी लुसाकाबाट 600 किलोमिटर जति ड्राइभ गरिसकेपछि हामी यो ठाउँमा आउन सक्छौँ। यो ठाउँलाई यो देशको एउटा प्रान्त लिभिङ स्टोन भन्छ। लिभिङ स्टोनको यो एउटा चाहिँ मेन जाम्बियाको टुरिस्ट प्लेस भनेको यो भिक्टोरिया फल्स हो। 7 आश्चर्य, प्राकृतिक आश्चर्यमध्येको एक आश्चर्य भिक्टोरिया फल्सलाई लिन सकिन्छ। यो लगभग पोखराको डेभिड फल्स जस्तो देखिन्छ, देख्नलाई। डेभिड फल्सको डिस्टेन्स एकदमै कम छ, तर यो धेरै यसको हाइट छ। तर यी साना साना यी खोल्साहरू हेर्दाखेरि पानीले आफ्नो बाटो आफै निर्धारण गरे जस्तो गर्छ। ज्योति, यहाँ देखाउ, यो यी साना साना पालहरू छ नि, यो पानीले आफ्नै यो ढुङ्गालाई खोपेर बनाएको यो पोखराको डेभिड फल्स जस्तो हामीले यहाँ अनुभव गरिरहेका छौँ। यो ठाउँ चाहिँ जाम्बिया हो, जहाँ यहाँ स्टप छ, यहाँबाट अब हामी जान सक्दैनौँ। यो पारी देखिरहेको पुल यो जिम्बाब्वेको हो, यो बोर्डर जिम्बाब्वे हो, र यो पारी यहाँ मेन भिक्टोरिया फल्स चाहिँ जिम्बाब्वेबाट राम्रोसँग देखिँदो रहेछ, धेरै मान्छेहरू त्यहाँ छ। र यो भिक्टोरिया फल्स हेर्ने यो जाम्बियाको चाहिँ यो लास्ट पोइन्ट हो, त्यहाँभन्दा अगाडि हामी जान सक्दैनौँ। भिक्टोरिया फल्समा विभिन्न प्राकृतिक तालहरू भेट्न सकिन्छ, जहाँ पर्यटकहरूले प्राकृतिक तालहरूमा पौडी खेलेर त्यहाँको भरपूर मनोरञ्जन लिन सक्छन्। र हाम्रो नेपाली ग्रुपले पनि त्यही अनुसारको मनोरञ्जन लिने कार्य गरिरहेको छ।